धेरै महिलाहरूको हामी एक पनि फ्रिज गरेर फ्युचर युजको लागि राख्न सक्छौँ यो धेरै कारणले हामी गर्छौँ कसै कसै महिलाहरूले पछिबाट बिहा शादी गर्न चाहन्छ र तर एड एद, एज एड्भान्स भएको कारणले अगाडि नै फ्रिज गरेर एग राख्नु चाहन्छ उहाँहरूको एग्स हामी निकालेर फ्रिज गर्छौँ so सो द्याट पछि उहाँ सादी बिहा गरेर बच्चा चाहिन्छ भने त्यही फ्रिज गरेको एग निकालेर हामी उहाँलाई प्रेग्नेन्सी दिनु सक्छौँ कसै कसैको सादी बिहा पछि पनि डिलेड प्रेग्नेन्सी लिने चाह हुन्छ उहाँको लागि पनि तर उमेर रहँदा रहँदै नै हामी त्यो एग निकालेर फ्रिज गरेको छौँ भने जब पनि उहाँ चाहनुहुन्छ तब पनि आफ्नै एग्सले उहाँ फेरि प्रेग्नेन्सी लिनु सक्नुहुन्छ कसै महिलाहरूको धेरै बिमारीको कारणले हामी अगाडि नै एग फ्रिज गरेर रा राख्छौँ जस्तै क्यान्सरको रोगीहरूलाई केमोथेरापी या त रेडियोथेरापी गर्नु अगाडि नै उहाँको एगहरू निकालेर फ्रिज गर्छौँ कारण पछिबाट केमोथेरापी र रेडियोथेरापी अन्डाहरू खराब गर्नुसक्छ र त्यो सुरु गर्नु अगाडि हामी त्यसलाई फ्रिज गरेर रा राखेको छौँ भने त्यो महिलाको जब ट्रिटमेन्ट खत्तम हुन्छ र पछिबाट जब बच्चा चाहन्छ तब त्यही एग फ्रिज गरेको निकालेर हामी उहाँलाई प्रेग्नेन्सी दिनु सक्छौँ